2074 को निर्वाचनबाट झण्डै 2/3 प्राप्त गरेको शक्ति अहिले 3तिर छ। तत्कालीन अवस्थामा एमाले र माओवादीले गठबन्धन मार्फत मागेको मतलाई जनताले निशर्त अनुमोदन गरेका थिए। उनीहरूले भने जस्तै अहिले गठबन्धन, त्यसपछि लगत्तै पार्टी एकता भनेपछि भिन्दा भिन्दै ब्यानर र कार्यालय खोलेका कम्युनिस्ट एक हुन् भन्ने चाहनाहरूले शुभेच्छा नै राखेका थिए। जनताको सद्भावका बीचमा जेनतेन 3 वर्ष त उनीहरू एउटै ब्यानरमा बसे पनि, तर अहिले तपाईहरू देख्न सक्नुहुन्छ कम्युनिस्टका सबैभन्दा बैरी शक्ति कम्युनिस्ट नै बनेका छन्। सार्वजनिक ठाउँमै उनीहरूका गाली गलौजहरू यो तहमा छन् कि भोलिको लागि उनीहरूले कुनै स्पेस नै राखेका छैनन्। तर राजनीति हो, कोही स्थायी मित्र र कोही स्थायी शत्रु हुँदैनन्। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। विश्व व्यवस्थामा एउटा ध्रुवको जबरजस्त नेतृत्व गरिरहेको चीन विश्वकै महाशक्ति बन्ने अभ्यासमा छ। पश्चिमा युरोपेली राष्ट्र र अमेरिकामा केन्द्रित शक्ति बिस्तारै दक्षिण एसियाली मुलुक भारत, इन्डोनेसिया, जापान हुँदै चीनले बिस्तारै यो क्षेत्रमा पकड जमाएको छ। विश्व व्यवस्थामा पश्चिम केन्द्रित एकल ध्रुवको अन्त्य हुँदै गएको छ, विश्व बहुध्रुवमा जाँदैछ। गत अगस्टमा लामो संघर्षपछि अफगानिस्तानमा अमेरिकी समर्थित कारजाई सरकारको अन्त्य र तालिबानको उदय, मध्य पूर्वमा अमेरिकी उपस्थिति कमजोर हुँदै जानुलाई विश्व व्यवस्थामा आइरहेको बदलावका रूपमा हेर्न सकिन्छ। चीनको प्रभुत्व यो क्षेत्रमा पनि उत्तिकै बढेको छ। अफगानिस्तानमा तालिबान सरकार ढलेपछि चीनको तर्फबाट विदेश मन्त्रीको यो नै हाई प्रोफाइल भिजिट हो। अफगानिस्तान हुँदै दिल्ली पुगेर विदेश मन्त्री याङ शुक्रबार काठमाडौँ आइपुगेका छन्। चीनिया विदेश मन्त्री वाङ यी 3 दिने नेपाल भ्रमणमा छन्। उनी शुक्रबार मात्रै नेपाल भ्रमणमा आएका हुन्। उनको भ्रमणलाई निकै चासोका साथ हेरिएको छ। 3 दिने नेपाल भ्रमणको क्रममा वाङले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता गर्नेछन्। परराष्ट्र मन्त्री नारायण खड्काको निमन्त्रणामा वाङ 3 दिने नेपाल भ्रमणमा आएका हुन्। भ्रमण तालिका अनुसार शनिबार उनले राष्ट्रपति र प्रधानमन्त्रीलाई भेट गर्ने छन् भने शनिबार नै नेपाल चीन मन्त्री स्तरीय द्विपक्षीय भेटवार्ता समेत हुनेछ। यस्तै भ्रमणको तेस्रो दिन वाङले एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि भेट गर्ने छन् अनि सोही दिन साँझ वाङ स्वदेश फिर्ता हुनेछन्। कोभिड-19 को महामारी सुरु भए यता चीनिया राष्ट्रपति सी जिनपिङ देश बाहिर निस्केका छैनन्। त्यसैले चीनिया विदेश मन्त्री वाङले नै अन्तर्राष्ट्रिय फोरमहरूमा चीनको प्रतिनिधित्व गर्दै विभिन्न अन्तर्राष्ट्रिय भ्रमणमा सक्रिय रूपमा सहभागी हुँदै आएका छन्। वाङ दक्षिण एसियाली मुलुकहरू पाकिस्तान, अफगानिस्तान र भारत हुँदै नेपाल भ्रमणमा आएका हुन्। उनले यसअघि चैत 8 देखि 10 गते पाकिस्तान, 10 र 11 गते अफगानिस्तान र भारत हुँदै हाल उनी 3 दिने नेपाल भ्रमणमा छन्। विदेश मन्त्रीको हैसियतमा वाङको यो नेपाल भ्रमण 5औं पटक हो। 2076 यताको 3 वर्षको अवधिमा उनको यो तेस्रो नेपाल भ्रमण हो। गत असोज 2076 मा चीनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको क्रममा पनि उनी भ्रमण दलको सदस्यका रूपमा नेपाल आएका थिए। यस्तै नेपालमा गत 2072 मा गएको विनाशकारी भूकम्प पश्चात पुनर्निर्माणमा पनि सहयोग पुर्याउन वाङ यसअघि नेपाल आएका थिए। यस्तै दोस्रो संविधान सभा निर्वाचन पश्चात पनि उनी नेपाल भ्रमणमा आएका थिए। हाल उनी मुलुकमा निकै विवादित विषय एमसीसी अनुमोदन पश्चात नेपाल भ्रमणमा आएका हुन्। एमसीसी को विषयमा चीन र अमेरिका बीचको वाक युद्ध सेलाउन नपाउँदै चीनिया विदेश मन्त्री वाङको नेपाल भ्रमणलाई निकै चासोका साथ हेरिएको छ। व्याख्यात्मक टिप्पणी सहित एमसीसी संसदबाट अनुमोदन भएको झण्डै 1 महिना हुनै लाग्दा वाङको भ्रमणलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। एमसीसी त बल्ल तल्ल संसदबाट पारित भइसकेको अवस्था छ। यसको कार्यान्वयनको बाटो पनि खुला भइसकेको छ। तर एमसीसी भन्दा अगाडि नै सम्झौता भएको बीआरआई अर्थात् बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजना अझै कार्यान्वयन हुन सकेको छैन। वाङको भ्रमणमा बीआरआई सम्झौतामा पनि थप केही महत्त्वपूर्ण निर्णय हुने बुझिएको छ। चीनसँगको अरबौं डलरको विकास सहयोग परियोजना सम्झौताको 5 वर्ष बितिसक्दा पनि बीआरआई अगाडि बढ्न सकेको छैन। गत मे 12, 2017 मा नेपालले बीआरआई सम्झौतामा हस्ताक्षर गरेको थियो। तत्कालीन परराष्ट्र मन्त्री कृष्ण बहादुर महरा बीआरआई परियोजना सम्झौताका लागि चीन पुगेका थिए। सम्झौताको 5 वर्ष बितिसक्दा पनि यस परियोजना अगाडि बढ्न सकेको छैन।
दुवै देशले यस परियोजना अगाडि नबढ्नुमा एक अर्कालाई आरोप प्रत्यारोप लगाउँदै आएका छन्। चीनले अनुदान र ऋण सहायता मार्फत नेपाललाई BRI सम्झौता अन्तर्गतका परियोजनामा सघाउने जनाएको थियो। सुरुमा 35 वटा परियोजनाका लागि प्रस्ताव पठाइए पनि चीनिया पक्षको आग्रहमा त्यसलाई 9 वटामा झारिएको हो। वाङको भ्रमणसँगै यस विषयमा पनि छलफल हुने धेरै सम्भावना रहेको छ। यद्यपि भ्रमण कार्यक्रममा भने यस विषयलाई समावेश गरिएको छैन। वाङको भ्रमण पश्चात मुस्ताङ स्थित कोरला सीमा नाका सुचारू गर्ने विषयमा छलफल हुनेछ। कोरला नाकाबाट दैनिक उपभोग्य सामग्री, लत्ता, कपडा, इलेक्ट्रोनिक सामानहरू यस नाकाबाट नेपालतर्फ निर्यात हुँदै आएको थियो। तर यस नाका बन्द भएसँगै दुवै देशबीचको आयात तथा निर्यात हाल ठप्प छ। वाङको भ्रमणसँगै कोरला सीमा नाका खुला गर्ने घोषणा गरिनेछ भने सीमा नाका खुला गर्नका लागि सहमति पत्रमा हस्ताक्षर समेत गरिनेछ। यस्तै तातोपानी नाका र रसुवागढी नाकाको स्तर उन्नति गर्ने विषयमा पनि छलफल हुने बताइएको छ। यी दुवै नाकाबाट लामो समयदेखि सहज रूपमा आयात तथा निर्यात हुन सकिरहेको छैन। आयात तथा निर्यातलाई थप सहज बनाउन नेपाल पक्षले चीन पक्षलाई ध्यान आकर्षण गर्नेछ। यस्तै वाङको नेपाल भ्रमणसँगै चीनमा अध्ययन गर्दै आएका र हाल कोरोनाका कारण नेपालमै अड्किएका विद्यार्थीहरूलाई चीन पठाउने विषयमा पनि निर्णय हुनेछ। कोरोनाको उद्गम स्थल चीनको वुहानमा कोरोना संक्रमणसँगै नेपाल फर्किएका विद्यार्थी पुनः चीन फर्किन पाएका छैनन्। चीनमा अध्ययन गर्दै आएका विद्यार्थी कोरोना पश्चात चीन फर्किन नपाएका हुन्। ती चीनमा अध्ययनरत विद्यार्थीलाई चीन पठाउन सहजीकरण गर्ने विषयमा पनि छलफल केन्द्रित रहनेछ। नेपाल पक्षले ती विद्यार्थीलाई चीन फर्काउन पहल गर्ने पनि बुझिएको छ। वाङको भ्रमणले कम्युनिस्ट बीच एकताको चर्चा पनि पाएकै छ। नेपाल भ्रमणको क्रममा वाङले नेपालका केही कम्युनिस्ट नेताहरूलाई पनि भेट गर्ने कार्यक्रम छ। उनले आइतबार एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच पनि शिष्टाचार भेट गर्दैछन्। विगतमा कम्युनिस्ट बीच एकता गर्न सक्रिय रूपमा लाग्दै आएको चीनले पुनः एकपटक फुटेको कम्युनिस्ट एकतालाई जोड्न कस्तो पहल गर्ला, यस विषयलाई पनि उत्तिकै चासोका साथ हेरिएको छ। स्थानीय तहको निर्वाचन नजिकिएसँगै कम्युनिस्ट बीच पुनः एकताको बहस पनि राजनीतिक वृत्तमा चलिरहेको छ। नेपालको तर्फबाट एमालेका नेता विष्णु पौडेल सहित केही माओवादी नेता पनि चीन पुगेका छन्। यसले पनि कम्युनिस्ट बीच पुनः एकताको पहल गर्ने पनि अनुमान गरिएको छ। यस्तै 3 दिन नेपालमा रहने वाङले चीनिया सहयोगमा निर्मित पोखरा विमानस्थलको टर्मिनल भवनको पनि उद्घाटन गर्नेछन्। चीनिया परराष्ट्र मन्त्री वाङले भर्चुअल माध्यमबाट पोखरा विमानस्थलको टर्मिनल भवनको उद्घाटन गर्ने कार्यतालिका रहेको छ। यस्तै चीनिया विदेश मन्त्रीको नेपाल भ्रमणले अर्को महत्त्वपूर्ण निर्णय गर्नेछ। चीनको सहयोगमा निर्माण भएको चितवनको भरतपुरमा अवस्थित क्यान्सर अस्पताल सम्बन्धी एक समझदारी पत्रमा हस्ताक्षर गर्ने तयारी पनि छ। प्रस्तावित समझदारी पत्रमा चीनले भरतपुर क्यान्सर अस्पतालमा केही चीनिया चिकित्सक टोली पठाउनेछ। वाङको यो भ्रमणसँगै क्यान्सर रोग उपचारका लागि प्रख्यात भरतपुरको क्यान्सर अस्पतालमा दक्ष चिकित्सकको संख्यामा थप हुनेछ। अब चीनिया चिकित्सकले पनि अस्पतालबाट सेवा प्रदान गर्नेछन्। यस्तै वाङको भ्रमणमा ऊर्जा क्षेत्रमा पनि एक सहमति पत्रमा हस्ताक्षर हुनेछ। रातामाटे केरुङ विद्युतीय प्रसारण लाइन निर्माणको सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौतालाई परिमार्जन गर्ने सहमति पत्रमा हस्ताक्षर हुन लागेको छ। सन् 2019 मा रातामाटी केरुङ विद्युतीय प्रसारण लाइन निर्माणका लागि सम्भाव्यता अध्ययन गर्न एक सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। तर सम्झौताको 2 वर्षभित्र सम्भाव्यता अध्ययन सक्ने जनाइए पनि हालसम्म उक्त अध्ययन हुन सकेको छैन। वाङको यस भ्रमणमा उक्त सम्भाव्यता अध्ययनलाई केही परिमार्जन सहित फेरि नयाँ सहमति पत्रमा हस्ताक्षर हुने बताइएको छ। वाङको भ्रमणसँगै नेपालले चीनबाट वार्षिक रूपमा पाउँदै आएको अनुदान सहायतामा पनि केही वृद्धि हुने बुझिएको छ। नेपालले चीनबाट वार्षिक रूपमा 13 अर्ब रुपैयाँ पाउँदै आएको छ। अब त्यसलाई बढाएर 15 अर्ब पुर्याइदैछ। यस विषयमा पनि हस्ताक्षर हुँदैछ। यस सम्बन्धी सम्झौताका लागि नेपालको तर्फबाट अर्थ मन्त्रालयका सचिव मधु मरासिनी र चीनिया उपमन्त्री तहका अधिकारी बीच हस्ताक्षर हुनेछ। तपाई काठमाडौँवासी हो भने यो खबर अप्रिय छ। काठमाडौँका कैयौं दुःख छन्। पानी, फोहोर व्यवस्थापन, बढ्दो सवारी जाम, महँगी दिनदिनै झेल्दै आएको काठमाडौँलाई अर्को एउटा पीड थपिएको छ। विश्वका प्रमुख 10 प्रदूषित सहरभित्र काठमाडौँ परेको छ। अर्थात् काठमाडौँवासी पोल्युसनको भुङ्ग्रोमा छन्। वायुको गुणस्तरबारे अनुगमन गर्ने स्विस कम्पनी आइक्यू एयरले सार्वजनिक गरेको 2021 वर्ल्ड एयर क्वालिटी रिपोर्ट अनुसार नेपाल 10औं प्रदूषित मुलुकमा परेको हो।
काठमाडौँ बढ्दो शहरीकरण साथै अत्यधिक सवारी साधनको सञ्चालन, विकास निर्माण क्रियाकलापहरूको कार्यान्वयनसँगै विश्वका प्रदूषित शहरहरूको सूची मध्येमा अग्रपङ्क्तिमा छ। वातावरण मानवीय स्वास्थ्यका अलावा समस्त जीवजन्तु, वनस्पति, कीट पतङ्गको अस्तित्व, विकास र उनीहरूको पारिस्थितिक प्रणालीको सञ्चालनसँग जोडिएको महत्त्वपूर्ण विषय हो। वर्तमान सन्दर्भमा मानव स्वास्थ्य, वातावरणीय सुरक्षा एवं संरक्षण राज्यको दायित्व अन्तर्गत पर्दछ भने स्वच्छ तथा स्वस्थ वातावरणमा जिउनु सबै नागरिकको हक र अधिकारको रूपमा रहेको छ। काठमाडौँ उपत्यकाका साथै बिस्तारै मुलुकका विभिन्न स्थानहरूमा मानिसहरूले स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकारको हनन हुँदै गएको छ, जसको मुख्य कारण भनेको वायु प्रदूषण हो। काठमाडौँ उपत्यकाको साथै मुलुकको विभिन्न भागमा वायु प्रदूषणको मात्रा बढ्दो छ। काठमाडौँ प्रदूषणको शीर्ष स्थानमा उक्लिएको छ। विश्वका प्रमुख 10 प्रदूषित शहरभित्र नेपाल परेको छ। काठमाडौँ विश्वको 6औं प्रदूषित शहर बनेको छ। वायुको गुणस्तरबारे अनुगमन गर्ने स्विस कम्पनी AccuAirले मङ्गलबार सार्वजनिक गरेको 2021 वर्ल्ड एयर क्वालिटी रिपोर्ट अनुसार नेपाल 10औं प्रदूषित मुलुकमा परेको हो। बङ्गलादेश विश्वकै सबैभन्दा प्रदूषित देश भएको छ। प्रदूषित देशको सूचीमा अफ्रिकी मुलुक चाड र पाकिस्तान क्रमशः दोस्रो र तेस्रो नम्बरमा छन्। यस्तै चौथोमा ताजिकिस्तान र 5औंमा भारत छ। AccuAirले संग्रह गरेको तथ्याङ्क अनुसार कुनै पनि देशले सन् 2021मा प्रदूषण सम्बन्धी मापदण्ड पूरा गर्न सकेनन्। सर्वेक्षण गरिएका शहरमध्ये मात्र 3.4%ले मापदण्ड पूरा गरेका थिए। 117 देशका 6475 शहरहरूको वायु गुणस्तर तथ्याङ्कमा आधारित सो प्रतिवेदन तयार पारिएको हो। प्रदूषण बढ्नुको मानवीय पक्ष के हो त? वातावरण विभागका प्रवक्ता यसो भन्छन्। हामी चाहिँ प्रदूषण भयो भन्छौँ जब हिउँदको समय आउँछ या यो गर्मी सिजनको यो अप्रिल मेको समय डडेलोको समय आउँछ, त्यति बेला यो विषय एकदम चर्चामा हुन्छ। अनि जब मनसुन लाग्छ यो विषय सेलाएर जान्छ र मान्छेहरूले चाहिँ प्रदूषण भयो सरकारले केही गरेन भन्दा चाहिँ हामीले के गर्यौँ भन्ने तर्फ पनि सोच्नुपर्ने अवस्था छ। र फोहोर जलाउँदाखेरि त्यसबाट एउटा थोरै सानो ठाउँमा जलाएको फोहोरले धेरै एरिया कभर गर्छ, धेरै ठाउँमा असर पुर्याउँछ। त्यसलाई पनि हामी सबै मिलेर रोक्न सक्यौँ र जुन फोहोर बाल्ने अथवा कृषि कर्मबाट निस्केका चाहिँ जुन छुवाली लगायतका कुराहरू, परालहरू बाल्ने अवस्थालाई हामीले रोक्यौँ भने चाहिँ नागरिकको तर्फबाट त्यो कन्ट्रिब्युसन हुनसक्छ भने सरकारको तर्फबाट त अलरेडी प्लान नै अगाडि बढिसकेको छ। यसले जस्तो साझा यातायातले पनि विद्युतीय बसहरू ल्याउने सोच बनाएको छ र प्राइभेट सेक्टरहरू पनि यसमा चाहिँ अलिकति आकर्षित भइराखेको छ। अब हामीले बिस्तारै हेऱ्यौँ भने चाहिँ विद्युतीय सवारी, साना विद्युतीय सवारीको सङ्ख्या पनि बढ्दो क्रममा छ र विभिन्न कार्यालयहरूले चाहिँ खरिद गरेका छन्। भनेपछि यो हिसाबले चाहिँ बिस्तारै चाहिँ यताबाट मुभ भइराखेको छ भने अर्कोतर्फबाट पब्लिक र अल्टिमेटली के हो भन्दाखेरि सरकार आफैले केही गर्दैन, सबै मिलेर गर्ने हो। अब सबै हामी स्टेट एक्टरहरूदेखि लिएर नन स्टेट एक्टरहरू सबै मिलेर काम गऱ्यौँ। जस्तो तपाईँहरूकै पनि कन्ट्रिब्युसन हुनसक्छ, तपाईँकै मिडियाबाट पनि यस्तो फोहोर बाल्न हुँदैन भन्ने सन्देशहरू गइदियो भने, अथवा विद्युतीय सवारी साधन चाहिँ प्रयोग गर्नलाई चाहिँ अगाडि बढाउँ भन्ने टाइपका यस्ता म्यासेजहरू गइराख्यो, रेगुलरली गइराख्यो र अवेरनेस हामी बढाउन सक्यौँ भने हामी सबै मिलेर चाहिँ यसलाई घटाउन सक्छौँ र हामीले चाहिँ हिजोका दिनको जस्तै काठमाडौँ चाहिँ फेरि पाउन पनि सक्छौँ। काठमाडौँ उपत्यकाको वायु प्रदूषणजन्य स्रोतहरूको वृद्धि तथा तिनीहरूले उत्सर्जन गर्ने प्रदूषणको उच्च मात्राले गर्दा सबैभन्दा बढी प्रदूषित भएको देखिन्छ। उपत्यकाको जनसङ्ख्यामा तीव्र वृद्धिसँगै बढेको शहरीकरण, अदूरदर्शी पर्याप्त अध्ययन अनुसन्धान तथा पूर्व तयारी बेगर गरिएका सरकारी निर्णयहरू, कृषियोग्य जमिनको निरन्तर ह्रास, उद्योग धन्दाहरूको स्थापना, यातायातका साधनहरूको बढ्दो चाप, साँघुरा तथा अव्यवस्थित सडक, अवैज्ञानिक ट्राफिक व्यवस्थापन एवं सडक, ढल, खानेपानी जस्ता भौतिक पूर्वाधारहरूको विकासले गर्दा प्रदूषणजन्य स्रोतहरू पछिल्लो 2 दशकमा उल्लेख्य मात्रामा बढेका हुन्। हालको काठमाडौँ उपत्यकाको वायुको अध्ययन गर्दा वायु प्रदूषण निष्कासन गर्ने प्रमुख स्रोतहरूमा निर्माण क्रियाकलापहरू, यातायात क्षेत्र, इटा उद्योगहरू, औद्योगिक बोइलर, उपत्यका वरपरका सिमेन्ट, ढुङ्गा तथा क्रसर उद्योगहरू, फोहोर मैला व्यवस्थापन प्रणाली, घरायसी क्रियाकलापहरू पर्दछन्। नेपाल विद्युत प्राधिकरणले चार्जिङ स्टेसनको काम अगाडि बढाइराखेको छ इलेक्ट्रिक भेहिकलको लागि र काठमाडौँको प्रदूषण घटाउन सबभन्दा प्रमुख स्रोतको रूपमा चाहिँ सवारी साधन छ। सवारी साधनको प्रदूषण घटाउनलाई चाहिँ हामी अहिले भइराखेका यो जुन फोसिल फ्युल जुन खनिज इन्धन प्रयोग भएर चल्ने सवारी साधन छन्, डिजल पेट्रोलबाट चल्ने, त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई विस्थापन गरेर चाहिँ इलेक्ट्रिक
भेहिकलमा जाने जुन हाम्रो सोच छ, नेपाल सरकारको चाहिँ अवधारणा छ, त्यसलाई टेवा पुग्ने गरी कामहरू अगाडि बढिरहेका छन् र यो लङ टर्म प्लानमा चाहिँ यसलाई चाहिँ अलिकति समय लाग्ने काम चाहिँ हुन्छ। वायु प्रदूषणको असर बहुआयामिक हुन्छ। यसले मानव स्वास्थ्यको सँगै आर्थिक तथा सामाजिक पक्षमा समेत नकारात्मक प्रभाव पार्दछ। यसले मानव स्वास्थ्यतर्फ नसर्ने रोगहरूको संक्रमण वृद्धि गराउँछ। नेपालमा खास गरी काठमाडौँ उपत्यकामा वायु प्रदूषणले मानिसलाई विशेषतः श्वास प्रश्वास, स्नायु, छालाको एलर्जी र प्रजनन स्वास्थ्य सम्बन्धी समस्याहरू बढाएको देखिन्छ। प्रदूषणको डरले सडकमा मास्क लगाएर हिँड्नुपर्ने, घरको छत भित्ता टेबलहरूमा धुलो टाँसिरहने, कपडाहरू चाँडो फोहोर हुँदा पानी तथा साबुन र श्रम समेतको अनावश्यक खपत बढेको छ। वायु प्रदूषण नियन्त्रणलाई प्रभावकारी बनाउन विशिष्टकृत कानुन बनाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गरिनुपर्दछ। त्यसैले सरकारले राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई ख्याल गरी वातावरणको संरक्षण र सम्वर्धन गर्न नीतिगत, कानुनी, संस्थागत बन्दोबस्त गर्दै प्रदूषण नियन्त्रणका कार्यक्रमतर्फ क्रियाशीलता देखाउनु आवश्यक छ। यसो गरेको खण्डमा मात्र अधिकारमुखी विकासको अवधारणा अनुसार व्यवस्था गरिएको नागरिकको मौलिक हकको रूपमा रहेको स्वच्छ वातावरणमा बाँच्न पाउने हक सुनिश्चित हुनेछ र स्वच्छ र सफा सुन्दर काठमाडौँको सन्देश विश्वभर पुग्नेछ। केही दिन खबर आयो श्रीलङ्कामा कागज किन्ने पैसा नभएर त्यहाँको बोर्ड परीक्षा नै रोकियो। यो उक्त देशको अर्थतन्त्र कहाँ पुग्यो भनेर जान्ने डर लाग्दो खबर नै थियो। राष्ट्रिय अर्थतन्त्र बिल्लीबाट भएको श्रीलङ्कामा विद्यार्थीको परीक्षा नै सञ्चालन गर्ने पैसा छैन भन्ने खबर विश्वभरि सनसनी बन्यो। कतिले त नेपाल पनि त्यो दिशामा छ भन्दै मत राख्ने, आलेख तयार पार्ने, खबरदारी गर्ने काम नै गरे। जुन देशमा आफ्नो उत्पादन भन्नु केही छैन, आयात चुलिएको छ, निर्यात घटेको छ, यस्तो अवस्थामा अर्थतन्त्र प्रति चिन्ता जाहेर स्वाभाविक नै छ। अहिले पनि बैंक तथा वित्तीय संस्थाहरू तरलता अभावका कारण थला परेका छन्। ब्याजमा लगाइएको लगाम केही खुकुलो पार्दा समेत बैंकमा पैसा आउन सकेको छैन। पैसा हरायो, खोजी हुँदैछ भन्ने अर्थमन्त्रीको ठुलै चिन्ता छ। पछिल्लो समय मुलुकको अर्थतन्त्र सङ्कटतिर धकेलिएको छ। बैंक तथा वित्तीय संस्थामा रकमको चरम अभाव देखिएको छ, अर्थात् ब्याङ्कहरूमा पैसा सकिएको छ। बैंक तथा वित्तीय संस्थामा फेरि लगानी योग्य पुँजीको कमी देखिएको छ। तरल पुँजीको अभावले बैंक तथा वित्तीय संस्थाको अन्तर्ब्याङ्क कारोबार वृद्धि भएको छ भने ब्याज दरमा पनि वृद्धि आएको छ। बैंक तथा वित्तीय संस्थासँग अहिले ऋण लगानी गर्न पर्याप्त रकम छैन। ऋण लिएर उद्यम व्यवसाय गर्न खोज्नेले ब्याङ्कबाट रित्तो हात फर्किनुपर्ने अवस्था सृजना भएको छ। ब्याङ्कसँग लगानी योग्य पैसा नभएकाले ऋणको ब्याज दर पनि चर्को छ। कोरोना महामारी सुरु हुनुभन्दा अगाडिका वर्षहरूमा पनि ब्याङ्क तथा वित्तीय संस्थालाई माग अनुसारको ऋण दिन हम्मे परेको थियो। तर यस वर्ष समस्या निकै उच्च बनेको छ। ब्याङ्क तथा वित्तीय संस्थाको काम नै बचतकर्ताबाट रकम सङ्कलन गरेर ऋण चाहिनेलाई दिने हो। घर, गाडी किन्ने जस्ता उपभोग वा उद्यम व्यवसाय गर्न ब्याङ्कले ऋण दिन्छन्। ब्याङ्कले दिने ऋणकै आधारमा अर्थव्यवस्था चलायमान हुने र आर्थिक कारोबार बढ्ने गर्दछ। अहिले नेपालको अर्थतन्त्रको कुल आकार भन्दा पनि ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जा धेरै भइसकेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार माघ मसान्तसम्ममा ब्याङ्क तथा वित्तीय संस्थाले 46 खर्ब 80 अर्ब जति कर्जा बाँडिसकेका छन्। ब्याङ्कले हरेक वर्ष बचतकर्ताले जम्मा गरेको रकमका आधारमा ऋणको परिमाण बढाउने गर्दछन्, अर्थात् हरेक वर्ष अघिल्लो वर्षभन्दा धेरै ऋणीलाई झन् धेरै ऋण बढाउने गर्दछन्। गएको 4 वर्षको बीचमा मात्रै ब्याङ्कको कुल कर्जा रकम दोब्बरले बढेको छ। ब्याङ्किङ क्षेत्रको कर्जा पछिल्लो 4 वर्षका बीचमा करिब 109% बढेको तथ्याङ्कले देखाएको छ। विगतमा यसरी ब्याङ्कबाट धेरै मात्रामा कर्जा प्रवाह भएकै कारण अहिले ब्याङ्कसँग लगानी गर्न थप रकमको अभाव भएको हुन सक्ने पनि अनुमान गरिएको छ। तर ऋणको माग नै धेरै भइरहेपछि बचत गर्ने र ऋण लिनेका बीचमा मध्यस्थता गरेर धन कमाउने प्रमुख उद्देश्य भएका ब्याङ्कहरूले ऋण बढाउँदै लैजानु स्वाभाविक पनि हो। अहिले पनि ब्याङ्क तथा वित्तीय संस्थामा ऋणको माग उसै गरी बढिरहेको छ, जबकि ऋण दिन ब्याङ्कमा बचतका रूपमा रकम भित्रिने परिमाण भने थोरै छ, जसले गर्दा ब्याङ्कहरू माग अनुसारको ऋण दिन सकिरहेका छैनन्। श्रावणदेखिको जुन मोनिटरी पोलिसी आयो
त्यहाँदेखि नि कता कता सुरु भएको पाउँछ क्या हेर्नुहोस्। त्यो बेलामा त वास्तवमा राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसी त एक्सपान्सनरी मोनिटरी पोलिसी थियो। तर के भयो भन्नुहुन्छ भने यो कमर्सियल ब्याङ्कहरूले चाहिँ सकेसम्म हाम्रो प्रत्येक वर्षको प्रफिटको होडबाजी यति बढ्ने भन्ने खालको आइरहेको हुनाले गर्दा हेर्नुहोस्। तर यो पनि फेरि के छ भन्नुहुन्छ भने अलिकति अचम्मको कुरा चाहिँ कहाँ लाग्छ भने नि ब्याङ्कहरूले प्रत्येक त्रैमासिकमा उहाँहरूको नेट प्रफिट निकाल्दाखेरि चाहिँ 2 अर्ब 4 अर्ब 2 अर्बले बढिरहेको यस्तो खालको देखिरहेको छ हेर्नु है। तर आजसम्म कुनै पनि ब्याङ्कहरूले फेरि सेयर होल्डर्सलाई जुन डिभिडेन्ड दिनुपर्ने हुन्छ उहाँहरूले त्यो दिँदाखेरि 10 देखि 15% भन्दा बढी कुनैले पनि दिएको पाइँदैन एउटा नोबेल ब्याङ्क छोडेर हेर्नुहोस्। भनिसकेपछि कता देखिन्छ भन्दाखेरि यहाँ हाम्रो राष्ट्र ब्याङ्कले वास्तवमा ब्याङ्किङ रेगुलेसन गर्न नसकेको हो कि ब्याङ्कबाट कर्जा लिएर सुरु भएका उद्यम धन्दाले उत्पादन बढाउने, कामको अवसर सिर्जना गर्ने र कर तिरेर सरकारको ढुकुटी बलियो बनाउन सहयोग गर्दछन्। कर्जा बढ्दा देशको आर्थिक क्रियाकलाप चलायमान मात्रै हुँदैन, पुँजी निर्माण तथा आर्थिक वृद्धि हुन्छ। तर ब्याङ्कबाट ठूलो परिमाणमा ऋण प्रवाह हुँदा पनि त्यसले उत्पादन वृद्धि, पुँजी निर्माण र आर्थिक वृद्धिमा सहयोग पुर्याए जस्तो तथ्याङ्कले देखाउँदैन। अहिले नेपालको अर्थतन्त्रको कुल आकार भन्दा पनि ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जा धेरै भइसकेको छ। लगानी गर्ने पैसा अभाव भएपछि ब्याङ्कहरू अहिले ब्याज दर बढाउन सक्रिय देखिएका छन्। पछिल्लो समय अल्पकालीन ब्याज दरमा पनि भारी वृद्धि भएको छ। दक्षिण एसियाको परिवेश हेर्दा श्रीलङ्कामा पनि यति बेला चर्को मात्रामा आर्थिक सङ्कट चुलिएको छ। श्रीलङ्काले विद्यार्थीलाई परीक्षा लिन कागज किन्न समेत नसकेको समाचार आइरहेका छन्। नेपालको अर्थतन्त्र बिग्रिन लागेको 9 महिना बितिसकेको छ। मुलुक श्रीलङ्काको बाटोमा जाने क्रममा त छैन भन्ने आंकलन समेत हुन थालेको छ। संकटका संकेत देखिना साथ सुधारका लागि कठोर कदम चाल्नु पर्नेमा सरकार भने निकै सुस्त देखिएको छ। सरकारले ब्याङ्कमा धेरै के भन्छ ट्याक्सहरूको धेरै इम्पोज गर्ने, सबैतिरबाट च्याप्दै लिएर आउने, यो खालको अलिकति विश्वासको वातावरणमा पनि थोरै यो पनि एउटा पाटो देखिरहेछ क्या हेर्नुहोस्। र थर्ड नम्बर कुरा चाहिँ कहाँ पनि छ भन्नुहुन्छ भने सरकारी खर्च चाहिँ एकदम न्यून। हेर्नु न 6 महिनाको हामीले रिपोर्ट हेर्दाखेरि जम्मा सरकारले 31% मात्र खर्च गर्न सकेको छ हेर्नुहोस्। भनेपछि त सबै के भइरहेछ भन्दाखेरि सरकारी ढिकुटीमा गयो कि भन्ने कुराहरू पनि अब त्यहाँ ढिकुटीमा छ भन्नु भने सरकारसँग पनि धेरै पैसा नभइरहेको अवस्था छ हेर्नुहोस्। तर सरकारले खर्च गर्न सकिरहेको अवस्था छैन। अनि अर्को फोर्थ नम्बर चौथो कुरा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि वास्तवमा हाम्रो जति रेमिटेन्स बढ्दै आयो त्यति हाम्रो फरेन करेन्सी रिजर्भ पनि बढ्ने अनि त्यसको सब्स्टिट्युटमा मनी सप्लाई पनि बढ्दै जाने हो कि। किनभने त्यसले गर्दा त्यसलाई चाहिँ राष्ट्र ब्याङ्कले नेपाली करेन्सी दिँदाखेरि मार्केटमा मुद्रामा मनी सप्लाई पनि बढ्दै जाने हुन्छ। यो कुराहरूले गर्दा चाहिँ यी 3-4 कुराहरूलाई चाहिँ वास्तवमा हामी एड्रेस गर्न सकिरहेको छैन कि सरकारले। आयात चुलिएका बेला रेमिटेन्स घटेको र पर्यटन लगायतका सेवा क्षेत्रबाट पनि विदेशी मुद्रा आर्जन नहुँदा मुलुकमा रहेको विदेशी विनिमय संचिति घटिरहेको छ। अहिले श्रीलङ्काको मुख्य समस्या पनि विदेशी मुद्रा नहुनु हो। मुलुकमा चुलिदो आयात घटाउने ठोस निर्णय गर्नुपर्ने आवश्यक भइसकेको छ। प्रति महिना औसतमा 1 खर्ब 42 अर्ब रुपैयाँका सामान भित्रिरहेका छन्। विगतका वर्षहरूको तुलनामा उच्च आयात हुँदा त्यही अनुपातमा विदेशी मुद्रा आर्जन हुन भने सकिरहेको छैन। डलर घट्दै गएपछि नेपाल राष्ट्र ब्याङ्कले वस्तु आयातमा समेत कडाई गरिरहेको छ। ब्याङ्कहरूमा यस्तै स्थिति रहिरहने हो भने विगतमा सस्तो ब्याजमा ऋण लिएका व्यक्तिले ब्याज दर बढ्दै गएपछि किस्ता तिर्ने क्षमता गुमाउन थाल्छन्। त्यसले खराब कर्जाको आकार बढ्छ र ब्याङ्कहरूको नाफामा नकारात्मक प्रभाव पर्न सक्ने जोखिम उच्च छ। अर्कोतिर ब्याङ्कहरूले नयाँ कर्जा जारी गर्न नपाएपछि ब्याङ्कको लगानीमा सुरु भएका विकास आयोजनाहरूको काम समेत अवरुद्ध हुने, रोजगारी सृजनामा अवरोध आउने, थप आर्थिक गतिविधि विस्तार हुन नसक्ने र समग्र अर्थतन्त्रको विस्तार नै रोकिन सक्ने सम्भावना पनि उत्तिकै छ। राजनीति अस्थिर हुनु, अर्थतन्त्र कमजोर हुनु राम्रा कुरा होइनन्। राजनीति सुध्रियो भने अर्थतन्त्र र अन्य क्षेत्र सुध्रिन्छ भन्ने दलहरूको प्रतिबद्धता र कार्यान्वयन पनि भरपर्दो देखिएन। स्थिरतालाई विकाससँग जोड्नेले प्राप्त मतको दुरुपयोग हुन्छ भने समृद्धिको चाह र स्थिरता कसरी सम्भव होला? दलहरूलाई यो प्रश्न। हस्त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।